Radio Kantipur, Radio Rashtrako. मुलकमा स्तर उन्नतिका लागि सिफारिस मानव विकास र आर्थिक विकास सूचकांकमा नेपालको मापदण्ड पूरा प्रतिनिधि सभा विघटन विरुद्ध रहेका दलहरू बीचबाटै संयुक्त सरकार गठन गर्दै नेकपा दाहाल नेपाल समूहको ने भनाई नेकपा संसदीय दलमा कानुनी उल्झन भने उस्तै

नेकपाको दाहा दाहाल नेपाल समूहले प्रतिनिधि सभा विघटनको कदम विरुद्धमा रहेका दलहरूबीचबाट संयुक्त सरकार बनाउने तयारी सुरु भएको जनाएको छ नेकपाका अध्यक्षद्वय पुष्पकमल दाहाल र माधव नेपाल तत्काल प्रधानमन्त्री बन्ने योजनामा नरहेको सो समूहका नेता रघुजी पन्तले बताउनुभयो उहाँले भन्नुभयो अध्यक्ष अध्यक्षद्वय हाल दाहाल र दा नेपाल दुवैजना प्रधानमन्त्री बन्ने योजनामा हुनुहुन्न प्रतिनिधि सभा विघटन विरुद्धमा रहेका दलहरू बीचबाट संयुक्त सरकार गठनको पहल भइरहेको छ प्रधानमन्त्री केपी ओलीलाई पार्टीले कार्यवाही गरिसकेको अवस्थामा उहाँ स्वत संसदीय दलको अध्यक्ष नरहेको पन्तले दावी गर्नुभयो प्रधानमन्त्री ओलीले अहिलेसम्ममा पनि राजीनामा नदिएको भन्दै नेता पन्तले तेइस गतिपछि उहाँ सरकारबाट हट्ने निश्चित भएको जिकिर गर्नुभयो संघीय संसदका दुवै सदनका सदस्यले दलको नेता चयन गर्ने कानूनी प्रावधान रहेकाले नेकपालाई कानुनी अल्झन भने कायमी छ संसदीय दलभित्र हुने निर्णयले नेकपा र भावी सरकारबारे भन्न सकिने कानुनविदहरूको तर्क गर्छन् नेकपामा सभामुख सभाका अध्यक्ष उपाध्यक्ष र तीनजना मनोनित बाहेक प्रतिनिधिसभाका एक सय बहत्तर र राष्ट्रिय सभाका पैँतालिस गरी दुई सय सत्रजनालाई संसदीय दलको नेता चुन्ने अधिकार छ प्रधानमन्त्री केपी ओली पक्षले पनि संसदीय दलमा आफ्नो बहुमत रहेको दावी गर्दै आएको छ नेपाली कंग्रेसका नेता रमेश लेखकले आवश्यक परे कंग्रेसले आगामी सरकारको नेतृत्व गर्ने बताउनु भएको छ प्रतिनिधि सभाको आगामी बैठकपछि सत्ता गठबन्धनबारे कंग्रेस पर्खर हेरेको रणनीतिमा रहेको नेता लेखकको भनाई छ उहाँले भन्नुभयो नेकपाको आगामी के हुन्छ स्पष्ट भइसकेको छैन अहिलेसम्म उहाँहरू नै बहुमतमा हुनुहुन्छ पार्टी फुटको अवस्था आयो भने कंग्रेसले पनि संसदमा आफ्नो भूमिका खेल्छ रेडियो कान्तिपुरसँग बिहान कुरा गर्दै नेता लेखकले पार्टीभित्र सर्वसम्मत निर्णय गरेर मात्रै सरकारमा बारे धारणा बनाउने बताउनु भयो संसदमा अस्वाभाविक चलखेल हुन सक्ने लेखकको भनाइ छ सत्ता राजनीतिका कारण चौसठी प्रतिशत जनमत हुँदा समेत नेकपाले जोगाउन नसकेको नेता लेखकले बताउनु भयो नेपाली काङ्ग्रेसका नेता एवं पूर्व मन्त्री नवेन्द्रराज जोशी स्वास्थ्य अवस्था स्थिर रहेको उपचारमा संलग्न चिकित्सकले बताएका छन् मस्तिष्कघातका कारण नविक अस्पतालमा उपचाररत अन्ठाउन्न वर्षीय जोशीको भेन्टिलेटरमै राखेर उपचार भइरहेको छ जोशीको मस्तिष्कको आधा भागले मात्रै काम गरेको चिकित्सकहरूले बताएका छन् मस्तिष्कको दायाँ भागमा रक्तस्राप भएका जोशीको वीर अस्पतालमा उपचार हुन नसकेपछि नर्भिक लगिएको थियो रगत मस्तिष्कको बीच भागसँगै अन्य ठाउँमा समेत फैलिएको उपचारमा संलग्न चिकित्सकहरूको भनाइ छ नेपाललाई अति कम मुलुकको सूचीबाट स्तर उन्नति गर्न संयुक्त राष्ट्रसंघीय समितिले सिफारिस गरेको छ राष्ट्रसंघीय विकास नीति सम्बन्धी राष्ट्रसंघीय समिति सिडिपीले त्यसको ते तयारीका लागि पाँच वर्षको समय दिएको छ यसको अर्थ बाँकी रहेका मापदण्ड पूरा गरे नेपाल सन् दुई हजार छब्बीसमा अति कम विकसित मुलुकबाट माथि उक्लानेछ सिडीपीले तीन वर्षको समीक्षा सा सार्वजनिक गर्दै स्तर उन्नतिका लागि नेपालले आवश्यक अधिकांश मापदण्ड पूरा गरेको उल्लेख छ स्तर उन्नतिका लागि सिडिपीले तय गरेका तीन सूचक कुल प्रतिव्यक्ति आए मानव का सूचकांक र आर्थिक तथा वातावरणीय संवेदनशीलता सूचक मध्ये नेपाली प्रतिव्यक्ति आयमा मात्र सुधार गर्न बाँकी रहेको जनाइएको छ कोविड नाइन्टिन महामारी र सरकारले गरेका आग्रहमा राष्ट्र संघले बाँकी मापदण्ड पूरा गर्न पाँच वर्षको समय उपलब्ध गराएको हो नेपालसँगै बंगलादेश र लाओ पिपल्स डेमोक्रेटिक रिपब्लिकलाई पनि स्तर उन्नतिका लागि पनि सिफारिस गरिएको छ यसअघि सन् दुई हजार पन्ध्रमा पनि नेपाललाई स्तर उन्नतिका लागि सिफारिस गरिए पनि तत्कालीन सरकारले भूकम्प लगायत विपदका कारण अर्थतन्त्रमा असर गरेको भन्दै अतिकम विकसित मुलुकै सूचीमा राख्न आग्रह गरेको थियो सिडिपी अहिले सिफारिसले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न र पन्ध्रौं पञ्चवर्षीय योजनाले लिए को विकासको लक्ष्य हासिल गर्न मदद पुग्ने संयुक्त राष्ट्र संघका लागि नेपाली मिशनले जनाएको छ पौष शुक्ल पूर्णिमाका दिनबाट सुरु भएको श्री स्वस्थानी व्रतको आज विधिवत समापन हुँदैछ हिन्दू धर्मावलम्बीले पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल मा पूर्णिमासम्म विधिवतपूर्वक स्वस्थानीको व्रत कथा सुरु गरी नित्य महा मध्यान्न कालमा पार्वती सहित महादेवको पूजा गर्ने प्रचलन छ त्यसै दिनदेखि सुरु गरिएको स्कन्द पुराण अन्तर्गत केदारखण्डको माघ महात्म्यामा कुमार र अगस्त्य ऋषि बीच भएको संवादलाई स्वस्थानी कथाका रूपमा भन्ने र सुन्ने काम पनि आजैदेखि अन्त्य गरिँदैछ श्रद्धापूर्वक संस्तानीको व्रत बसी कथा बाजन तथा श्रवण गरेमा दुःख तथा रोग नाच हुने र चिताएको पुग्ने धार्मिक विश्वास छ व्रत समाप्तिका दिन आज शीर्षस्थानीको पूजा गरी एक सय आठ रोटी पान कुर्खा सुपारी लगायत सामग्री चढाउने तथा रातभर जागरण बस्ने प्रचलन छ व्रत अवधिभर पशुपति गौरीघाट गणेश मन्दिर शाली नदी तथा सतीदेवीको अङ्ग पतन भएका स्थानमा पूजा आज गरेमा मोक्ष मिल्ने धार्मिक विश्वासका साथ ती स्थानमा भक्तजनको घुइँचो लागेको छ उपत्यकाको पूर्वी भेगस्थित शाली नदीमा पौष शुक्ल पूर्णिमादेखि सुरु भएको माधव नारायण व्रत पनि आज अश्वे मेघ यज्ञ गरी समापन गरिँदैछ विगतमा वर्षमा करिब चार सय जनाले नारायण व्रत बस्ने गरेकोमा यस वर्ष कोरोना महामारीका कारण जनालाई मात्र स्वास्थ्य सुरक्षाका विधि अप्नाएर सुरक्षितका साथ राखिएको नारायण स्वस्थानी व्रत कथा साली नदी सुधार समितिले जनाएको छ तेह्रथुङको फेदाब गाउँपालिका दुए ओयाजुङ स्थित सिद्धकाली माध्यमिक विद्यालयमा आज बिहान आगलागी भएको छ आगलागीमा परि एक करोड़ रुपियाँ बढेको सम्पत्ति नष्ट भएको विद्यालयले जनाएको छ विद्यालयको प्रशासनिक भवनमा बिहान करिब तीन बजेतिर आगलागी शुरू भएको विद्यालयका प्रधान कुलप्रसाद दुलालले जानकारी दिनुभयो आगलागीमा परि विद्यालयको प्रशासनिक भवन सहित अन्य भौतिक संरचना पूर्ण रूपमा जलेर नष्ट भएको छ विद्युत सर्ट भएर आगलागी भएको हुन सक्ने अनुमान गरिएको छ आगलागीमा परि विद्यालयका प्रशासनिक

राजकुमारकै आदेशमा भएको अमेरिकाले जनाएको छ अमेरिकाको गुप्तचर विभागले तयार पारेको प्रतिवेदनमा सन् दुई हजार अठारमा भएको खसोगीको हत्याका लागि राजकुमार मोहम्मद बिन सलमानले अनुमति प्रदान गरेको उल्लेख छ अमेरिकाका राष्ट्रपति जो बाइडेन प्रशासनले सार्वजनिक गरेको प्रतिवेदनमा राजकुमारले खसग्गीलाई नियन्त्रणमा लिने वा हत्या गर्ने योजनामा स्वीकृत गरेको उल्लेख छ यो घटनालाई लिएर अमेरिकाले साउदीका दर्जनौ अधिकारीहरूमाथि प्रतिबन्धको घोषणा गरेको छ तर साउदी राजकुमारमाथि भने प्रतिबन्ध लगाइएको छैन साउदी अरबले सो प्रतिवेदन गलत र नकारात्मक भएको भन्दै अस्वीकार गरेको छ राज्यको आगामी शासकको रूपमा हेरिएका राजकुमारले खसगी हत्यामा आफ्नो कुनै संलग्नता नरहेको बताउँदै आएका छन् टर्कीको स्थानबुलस्थित साउदीको कुटनीतिक नियोगमा गएका बेला खसगीको हत्या भएको थियो कुनै समय साउदी सरकारको सल्लाहकार समेत रहेका खसी शाही परिवारसँग निकट थिए तर विभिन्न असन्तुष्टिका कारण त्यहाँबाट बाहिरेका उनी सन् दुई हजार सत्रमा अमेरिकाको सुघोषित निर्वाचनमा गएका थिए त्यहाँ रहँदा उनले वासिङटन पोस्टमा मासिक स्तम्भ लेख्दै आएका थिए जसमा उनले राजकुमार मोहम्मदको नीति लगायतको आलोचना पनि गरेका थिए नाइजेरियाको उत्तर पश्चिमी जम्फारा राज्यको जाङ्गबेदेस्थित एउटा निजी विद्यालयबाट तीन सय बढी छात्र अपहरणमा परेका छन् विद्यालयबाट अपहरण गरी उनीहरूलाई जंगलतर्फ लगेको हुन सक्ने प्रहरीले आशंका गरेको छ बन्दुक लगायत हतियारसहित विद्यालय पुगेको अपहरण गर्ने समूहको पहिचान खुलेको छैन ना। नाइजेरियामा सशस्त्र समूहले फिरौतीका लागि विद्यार्थीलाई अपहरण गर्दै आएको छ राष्ट्रपति मोहम्मद बुहारीले अपहरणको भर्सना गर्दै यो अमानवीय र अस्वीकार्य घटना भएको बताउनु भएको छ ठूलो फिरौती पाउने प्रलोभनमा ससाना विद्यार्थीलाई लक्षित बनाउने कोही कसैको शिकार प्रशासन नबन्ने उहाँले बताउनु भयो अपहरणमा परेकालाई सुरक्षित रूपमा स्वतन्त्र गराउन कुनै कसर बाँकी नराख्ने उहाँको भनाइ थियो अब खेल प्रसङ्ग सहिद स्मारक बी डिभिजन लिग फुटबलमा आज पनि चार टोली प्रतिस्पर्धामा उत्रदैछन् दिनको पहिलो खेलमा अहिले पुलचोक स्पोर्ट्स क्लब र श्री भगवती क्लब प्रतिस्पर्धा गरिरहेका छन् ललितपुरको सार्दबाडस्थित इन्फा कम्प्रेसको मैदानमा एक ऐकअकाविद बीच मैदान उत्रन दुवै टोली अङ्क हात पार्ने योजनामा छन् छ खेलमा मात्र एक अङ्क सहित तालिकाको पुछारमा रहेको पुलचोक प्रतियोगिताको पहिलो जित निकाल्ने योजनामा रहँदा पाँच अङ्कमा दशौं स्थानमा रहेको श्री भगवती पनि तालिकामा सुधार गर्ने योजनामा छ सोही मैदानमा हुने अर्को खेलमा अपरा तिन बजे बाँसबारी र श्रीकुमारी क्लब प्रतिस्पर्धा गर्नेछन् छ खेलबाट चौध अङ्कसहित तालिकाको तेस्रो स्थानमा रहेको बाँसबारी कुमारी क्लबलाई हराउँदै तालिकाको दोस्रो स्थानमा पुग्न चाहन्छ छ अङ्कमा तालिकाको आठौँ स्थानमा रहेको कुमारी पनि बलियो टोलीमाथि जित निकाल्दै तालिकामा सुधार गर्ने योजनामा छ पाकिस्तानी क्रिकेटर उमर अकमलको प्रतिबन्ध फुकुवा भएको छ पाकिस्तान क्रिकेट बोर्डले लगाएको तीन वर्षको प्रतिबन्ध त्यहाँको सर्वोच्च अदालतले अठार महिनामा झारेको थियो पाकिस्तानी खेलकुदको न्यायिक को निकाय कोर्ट अफ आर्बिट्रेसन कासले सो समय सीमालाई थप छ महिना घटाएपछि उनलाई मैदान फर्कन सहज भएको हो उनलाई गत वर्षको फेब्रुअरीमा म्याच फिक्सिङको सूचना बोर्डमा नदिएको भन्दै पिसिबीले तीन वर्षको प्रतिबन्ध लगाएको थियो अकमलले बोर्डको निर्णय विरूद्ध सर्वोच्च अदालत र कासमा अपिल गरेका थिए